जोक भयो नि त माछाको त हेलो गाइज वेलकम टु माई च्यानल के छ खबर अनि सन्चै हुनुहुन्छ अनि चाहिँ कहाँ के गर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ जहाँ हुनुहुन्छ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस् अनि सुखी रहनुहोस् है आज चाहिँ हाम्रो आइतबार आज आइतबारको दिन हाम्रो बिदाको दिन रुममा बसिराख्न पनि साह्रै बोर लाग्ने अनि यसो बाहिरतिर फ्रेस हुनलाई बाहिरतिर निस्केको बाहिर पनि हल्का पानी पर्ला जस्तो गरिरहेछ माथि आकाशबाट पानी चाहिँ दरो तालले झर्ला जस्तो भइरहेछ साथीहरू अगाडितिर गइसकेका छन् चाहिँ आज ड्रोन उडाउने सोचमा छन् तर पानीले साथ नदेला जस्तो छ पानी पर्न थालिसकेको छ तर पनि आजको आइतबार चाहिँ राम्रोसँग रमाइलोसँग बिताउने कोसिस चाहिँ गर्नेछौँ होइन आजको दिनभरि कहाँ के गरिन्छ कसो गरिन्छ त्यो भने हामी सबै तपाईँलाई मजाले देखाउनेछौँ है त ड्रोन उडाउँदैछ है कस्तो उड्छ गतिलो छ छैन गतिलो त गतिलै छ हेर्दा त ब्याट्री हालेको अहिले पर्फेक्ट भइसक्यो होला है त्यस्तो पर्फेक्ट छैन अलिअलि त उडाइन्छ अहिले माछा उफ्रे गर्नु नि कामुलसित यत्रो हुन्छ अरे त यहाँ यो टाइपको हुन्छ अरे क्या ल उडाइदिइहाल त आजकल घुमाउनु पर्दैन खै मन पर्दैन यता म नि किन्छु एउटा ड्रोन चाहिँ मजा हुन्छ त्यसो म किन्दिनँ तपाईँले किनेपछि किन्छु नत्र म कहाँ किन्छु पहिला उडाउँ न ल उडाइहाल यहाँ को चिरेको एउटा पर्फेक्ट भएको छ है ल बास्यो खै छिटो उडाउँ न क्यामेरा हल्लिन थाल्यो त क्यामेरा चाहिँ गरिदिनु क्यामेरा झिकेर हाल क्या मोबाइलको बोल्नु तोड्नु त तोड्ने तपाईँले फेरि मान्छेले तोडिदिनुहुन्छ अनि मैले एप्लिकेसन किनेको छु क्या 24 टाका पर्छ 24 टाका के आइसक्यो के हो आइसक्यो ए आइसकेछ त है ढुङ्गाहरू त्यो बोरा आइसक्यो यहाँ बाइपास गरिदिनु केले केबाट बाइपास त्यो 3 टुलबाट ल बाइपास गर्नुभयो भने त भइहाल्यो नि त्यही बाइपासै गरिदिनु त न उडाउ न ओ ल फेरि के गरे दाइहरूलाई देखिरहेछ क्या द यहाँ हेर्नु है तपाईँहरू है त यहाँ हेर्नु न तपाईँहरू हेर्नु न यहाँ ओ ढुङ्गाले हानेर झारिदिनु न केटाहरू हेरे यता माथि समाउनु न हातले समाउनु न ब्याट्री गयो ब्याट्री हातले समाउनु न माधव दाई
यता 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 ब्याट्री सक्यो मुलाको कसको त्यसको त्यो चलाउनेको चाहिँ उतिर उड्नीको अनि उड्न नि कम बेर उड्यो त अनि 10-12 मिनट उडिसक्यो यहाँ उडेको ट्याक्कै 15 मिनट भयो कस्तो ठाउँमै झरेको है ओ यता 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 पानी हो उता जाने जान्न जहाँबाट उडा त्यही आउने हो के यता सामानहरू मात्रै ठोकिन्छ नि ट्याप्प त्यो पहेटाले लाग्ला विचार गरेर एउटा हातले केयरफुल भर्समा है अनि पछाडि ब्याट्री बन्द गर हातमा लायो नि मुला कहिले भेट्छ गरे हो केमा लाग्यो हामी चाहिँ ड्रोन उडाएर आइसकेको छ है फर्किसक्यो ए माछा माछा उन्दोङ गर्दै हुनुहुन्छ हाम्रो झापाको दाइ हुनुहुन्छ कम्पनी चाहिँ फरक छ आज चाहिँ के भन्छ आज हिजो शनिबार है दाइ हिजो शनिबारको दिन चाहिँ हाम्रो कम्पनीमा आउनुभएको रमाइलो भइरहेछ यता पनि छ त रमाइलो हुन्छ है दाइ साह्रै मजा ओ खतरा नाइस यो चल्छ कि जस्तो नि लाग्यो मलाई माथिल्लो चार्ज गर्नु न यहाँ चाहिँ यो फ्रीमा आएको के भन्छ यो के दाइ आइप्याड ट्याब्लेट होइन ट्याब्लेटहरू थुप्रो छ आइप्याड यस्तो आइप्याड पनि फाल्छ हौ के हो त्यो कुकुरको भुत्ला त होइन होला यता मोबाइल छ फेरि यता मोबाइल राम्रो मोबाइल छ एउटा मोबाइल चाहिँ चाहियो हो यो चाहिँ राम्रो चल्छ के हो यो चाहिँ राम्रो चल्छ के हो यो पनि राम्रो छ स्यामसङको यो कति हो यार मलाई काम दिन्छ के हो दामी छ दाइ यो त खतरा छ त हौ आइप्याड हो त्यो पनि खै ओ आइप्याड यार यो यता बिग्रियो क्या यहीँ बिग्रिया रहेछ क्या तर हुन्छ होला त केही नि भएन अलिकति यहाँ उसो भएर चाहिँ दामी मोबाइल भेट्यो है चल्छ नि यो पनि त्यो नि मैले फालेँ हो खोइ अरू पनि छ र के राम्रै छ त राम्रै छ त्यो पनि राम्रो हो के र दामी छ त्यो अगाडि हेर्नु न अगाडि फुट्या त त्यहाँ होइन त्यो फुट्या त फुटेको हो नि टिभी सेन्टर होइन त्यो गोदाम टिभीको गोदाम छ यो हाम्रो कम्पनी यस्तो छ यहाँ चाहिँ दाइहरू माछा मार्न गइसक्यो टक्क अलि छिटो दौडिएर गएर पुरा माछा हेर्नुपर्छ कत्रो पर्यो खै ओ ट्वाक्क
के हो यार यस्तो हैट यो त बिजोग भयो नि त माछाको त चाहिँ फुटबल खेल्न जाने टोलीहरूलाई यो पानीले रोकेर यता यस्तो छ ताल बेताल छ ओ दाइ जाऊ जाऊ फुटबल खेलाडीहरूलाई यहाँ रोकिसकेको छ पानीले यस्तो छ बिजोग छ हामी सबैजनाको सुभाष दाले अलि उता उता हेर्नुहोस् है यस्तो छ कोही माथितिर कोही तलतिर माछा पुगेपछि गाडी पठाउँछ ल यता फुटबल खेल्न जान थालेको पानी परेर यो बिजोग छ अब यस्तो यस्तो उसमा बस्नु परिरहेछ हाम्रो अवस्था बिजोग भयो मोटो नि अलिअलि हो र 100-150 किलो हुने अनि खानु यहाँ चाहिँ आज हाम्रो बारी गोड्ने काम सुरु भइसकेको छ बिहान बिहानै 2वटा फर्सीको लागि यत्रो धेरै दुःख छ यहाँ हाम्रो बारीको साग फर्सी फल्यो भने त मुन्टा खानु हुन्छ होला हौ हेलो गाइज हामी चाहिँ आज यो हाम्रो करेसाबारी चाहिँ अब यहाँ झारहरू उखेलेर खनेर अब बिरुवा रोप्दैछौँ होइन केटाहरू भर्खरै आयो नि मैले यो सिजन चाहिँ अलिकति ढिला भए पनि अब हामी प्रयास गर्छौँ सायद हुनसक्छ हामी पोहोर चाहिँ भर्खर नयाँ माटो भएर त्यति फलाउन असफल भयो होइन यो चोटि चाहिँ हामी त्यो माटो पनि एकदम राम्रो भएर चाहिँ भित्रैदेखिबाट यस्तो फुर्र परिरहेछ ढुङ्गा रोप्नुपर्छ यो चोटि चाहिँ अब एकदम हाम्रो यो बिरुवा चाहिँ सप्रिन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ त्यही भएर दामी तरिकाले चाहिँ अब यहाँ गोडमेल गरेर फलाएर खानु पर्यो होइन हामी तपाईँहरूलाई फलिसकेपछि पनि देखाउनेछौँ होइन अहिले चाहिँ हाम्रो यो अब यहाँ बिरुवा रोप्ने कार्यक्रम हुन्छ कार्य हुन्छ आज र हामी बजार गएर चाहिँ बिरुवा लिएर आउँछौँ हामीले आफैले माटो बोकेर यहाँ तलदेखि यस्तो फलामले उ गरेर होइन करेसाबारी बनाएको छ खासै माटो नभए पनि यति दुःख गरेर पोहोर चाहिँ माटोहरू लिएर आएर राखे भएर अहिले चाहिँ यस्तो राम्रो भएको छ माटो पनि यो साल चाहिँ अब राम्रो यता चाहिँ आलु पनि छ है यता आलु रोपेको आलु पनि फलिरहेछ आलु त दामी भइसकेको छ नि यहाँ त चार पनि उम्रेछ नि त कहाँनिर उम्रिया चारवटा लाग्यो नि त कस्तो टुप्पो काटेर हामी यति मेहनती छौँ कि भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ क्या होइन त दाइ आलु त एउटामा त 8-9वटा हुन्छ नि त केटाहरूले चाहिँ अब यो समयमा मिहिनेत नगरे भएर योभन्दा अघिल्लो हप्ते रोपिसक्यो हामीले नरोपेको चाहिँ अहिले अल्छी गरेछन् होइन नत्र भने लिएर हामीसँग हरेक कुरा फलिसक्यो हुन्छ हाम्रो करेसाबारीमा सबभन्दा मेहनती म हो म हुने हेर्ने मान्छे भएन भने त मजा हुन्न कि यो काम गरेको त नि हेर्ने मान्छे नि चाहियो नि होइन हाम्रो बारी है बारी यस्तो छ के गर्नु गाह्रो छ नि नेपालमा कत्रो कत्रो पाखा बारी छोडेर आइयो यो हाम्रो नि त्यस्तै भयो नेपालको यत्रो पाखा छोडेर होइन हो यो त तपाईँले यो कहाँ खुर्सानी हुन्छ होला हौ खोर्सानी हो कि 100% हो खान्छु अनि यो दाइको खुर्सानी नेपालको डल्ले खुर्सानी मेरो हात लड धोइदियो